सुप्रभात मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युअर्सहरूलाई हिजोसम्म जुन चाहिँ हामीले डेफिनेट इन्ट्रिगल एज अ लिमिट अफ अ समको हिसाबहरू गर्दै थिए त्यसको कन्टिन्युसन गर्नेछु। म आज लङ आन्सर टाइपहरूपट्टि गइहाल्नेछु। सो ज्यादा टाइम वेस्ट नगर्दै म हिसाबहरूपट्टि लागिहाल्नेछु र त्यो गर्नु अगाडि म सबैलाई यही अपिल छ कि लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानललाई, मेरो भिडियोजलाई म्याक्सिमम सेयर र मेरो भिडियोजहरूलाई लाइक गरी मलाई मोटिभेट गरिदिनुहोस्। र यति भन्दै म अब हिसाबहरूपट्टि लागिहाल्नेछु। सो ध्यानपूर्वक हेर्नुहोस्। सो अब म लङ आन्सर टाइप हिजोको जुन चाहिँ हामीले सर्ट आन्सर टाइपहरू कम्प्लिट गरिसकेको छु र मैले तपाईँलाई टिप्सहरू दिइहालेँ कसरी गर्नुपर्छ भनेर। सो लङ आन्सर टाइपको जुन चाहिँ इभ्यालुएट छ, सो इभ्यालुएट युजिङ द डेफिनेसन अफ डेफिनेट इन्ट्रिगल भन्ने छ र यो सिबिएसईमा आएको क्वेसन रहेछ। सो म त्यो तपाईँलाई देखाउने छु। सो 0 to 2 प्लस अफ एक्स स्क्वेयर 2 प्लस अफ एक्स स्क्वेयर डिएक्स। सो यो खालको हिसाबहरू मैले अस्ति देखाइदिइसकेको छु, तर पनि अब तपाईँहरूलाई अझै परिपक्का बनाउनको निम्ति म एक एकवटा हिसाब तपाईँहरूमाझ राखिदिनेछु। सो लेट आई इज इक्वल टु, अब यो त थाहै छ हामीलाई, लेट आई इज इक्वल टु दिस। अब यो चाहिँ हामीले डेफिनेट इन्ट्रिगल एज अ लिमिट अफ अ सम युज गरेर निकाल्नु छ। और आई इज इक्वल टु लेट एफ अफ एक्स इज इक्वल टु लेट एफ अफ एक्स इज इक्वल टु 2 प्लस अफ एक्स स्क्वेयर 2 प्लस अफ एक्स स्क्वेयर एक्स बाई एक्स। अब हामीलाई के चाहिन्छ, देयरफोर एफ अफ ए प्लस अफ आर अफ एच इज इक्वल टु एफ अफ ए को भ्यालु कति छ 0। सो 0 प्लस आरएच कति हुन्छ, आरएच नै हुन्छ, विच इज इक्वल टु एक्स हुँदा एक्स थियो भने आरएच हुँदा कति हुन्छ आरएच स्क्वेयर होइन। भन्नुको अर्थ कति हो, आरएच होल स्क्वेयर भने कति हो आर स्क्वेयर एच स्क्वेयर होइन। त बुझिहाल्नु भयो तपाईँहरूले। सो अब हामीलाई थाहा छ नाउ इन्टिग्रेसन अफ 0 to a to b f of x dx is equal to what, limit h tends to 0 h sigma r is equal to 1 in f of a plus of r of h। यो थाहा छ हामीलाई हैन, आजसम्म हामीले जे फर्स्ट भिडियोमा मैले पढाइसकेको छु तपाईहरुलाई। सो इज इक्वल टु लिमिट h tends to 0 h sigma r is equal to 1 in, सो f of a plus rh को भ्यालु कति आयो हाम्रो 2 plus r square h square हो कि न। सो अब यो चीजले दुईपट्टिलाई मल्टिप्लाई गरिदिनुहोस्। सो सिम्पल छ। सो लिमिट h टेन्स टु 0 h सिग्मा r इज इक्वल टु 1 इन मल्टिप्लाई भइरहेको छ हैन, दुईटा चीज छ त्यही कारणले 2 प्लस त्यहाँ फेरि यही चीजले यता पनि लिमिट h टेन्स टु 0 h सिग्मा r इज इक्वल टु 1 इन r स्क्वायर h स्क्वायर हो कि हैन। अब यस्तो खालको हिसाब मैले तपाईहरुलाई त्यो 6 को कुरामा पनि देखाएको थिएँ। यो के हो 2 के हो कन्स्टेन्ट हो बाहिर निस्किन्छ। त्यसरी यो h स्क्वायर पनि के हो यसको निम्ति, किनकि भेरिएबल के छ r, त्यही कारण h पनि के भयो, त्यही कारण यहाँ कति भयो h स्क्वायर इन्टु h इज व्हाट h क्यूब। बुझिहाल्नु भयो। सो इज इक्वल टु 2 यहाँ कति छ अब 1 आयो किन 2 त आयो। सो 2 * 1 यहाँ 2 छ, त्यही कारण यहाँ 2 1 आउँछ कि आउँदैन आउँछ। सो मैले हिजो पनि यसको पनि मैले तपाईलाई बेस्ट एक्जाम्पल दिएर मैले बुझाएँ कि एक नम्बर 1 लाई 5 पल्ट जोड्यो भने कति आउँछ, 5 पल्ट जोड्यो भने कति आउँछ 5 आउँछ हैन। त्यसरी 6 पल्ट जोड्यो भने 6 आउँछ। त्यसरी n पल्ट जोड्यो भने, किनकि स्टार्टिङ फ्रम 1 to कहाँसम्म जानु भन्छ n सम्म। सो n सम्म जोड्दा कति हुन्छ n, त्यही कारण लिमिट h टेन्स टु 0 in h हो किन। यो यसको भ्यालु त n आइहाल्यो, त्यो h त अलरेडी छ, त्यही कारण nh प्लस लिमिट h टेन्स टु 0 मैले यो बारेको पनि तपाईहरुलाई एक्सप्रेसन देखाइदिइसकेको छु। यसको अर्थ कति हो n अफ n प्लस 1 2n प्लस 1 होल थिङ डिभाइडेड बाई 6। यो यसको पनि मैले तपाईहरुलाई अस्ति एक्सप्रेसन दिइहालेँ कसरी आयो यो भनेर हैन। 1 स्क्वायर प्लस 2 स्क्वायर को कति हो यति नै हो। सो डट which is equal to 2 limit h tends to 0 nh plus limit h tends to 0। अब यो h क्यूब लाई म कसरी लेख्न सक्छु, h भनेर इन्टु लेख्न सक्छु हैन। सो एउटा h ले यसलाई मल्टिप्लाई गरिदिनुहोस्, अर्को h ले यसलाई मल्टिप्लाई गरिदिनुहोस् र अर्को h ले यसलाई मल्टिप्लाई गरिदिनुहोस्। अब हेर्नुस् कस्तो हुन्छ। सो एउटा कति भयो nh भइहाल्यो, अर्को कति भयो अर्को h ले, सो nh प्लस h भयो कि भएन है। अर्को h ले यता मल्टिप्लाई गर्दाखेरि र यो h ले यता, सो कति हुन्छ 2nh प्लस h होल थिङ डिभाइडेड बाई 6। खाली केही गरिन, एउटा h ले यसलाई मल्टिप्लाई गरे, अर्को h ले यहाँ भित्र nh प्लस h, अर्कोले त्यसरी चाहिँ अस्ति पनि मैले तपाईलाई देखाएको थिएँ दुईटा हुँदाखेरि दुईटालाई मल्टिप्लाई गर्नुहोस् भनेर। सो मुभिङ अन which is equal to लिमिट h टेन्स टु 0। अब nh भनेको कति हो हामीलाई थाहा छ, nh भनेको यहाँ लेख्नुहोस् कि सिन्स nh इज इक्वल टु कति हो b माइनस a विच इज इक्वल टु, यो केसमा nh कति छ b माइनस a इज व्हाट 2 विच इज इक्वल टु 2 प्लस लिमिट h टेन्स टु 0 लिमिट h टेन्स टु 0 nh को भ्यालु कति छ 2 प्लस h 2 प्लस h
2 plus h अनि 2 2 जा 4 यहाँ त nh छ त्यही कारण 2 2 जा 4 4 plus h whole thing divided by 6 है कि भएन सो प्लिज चेक गर्नुहोस् 2 ठिकै छ nh को भ्यालु 2 छ मैले बुझाइदिए कसरी आयो 2 plus h त्यहाँबाट 4 plus किनकि 2 2 जा कति भइरहेको छ 2 2 जा 4 plus h सो बुझ्नु भयो यहाँसम्म which is equal to अब के हो लिमिट छुट्टिन्छ पहिला यो मल्टिप्लाई गर्दै हाल्नुहोस् डिभाइड गर्दै हाल्नुहोस् सरी सो 1/3 सो 1/3 के हुन्छ लिमिटको अनुसार लिमिटको च्याप्टरमा के भनेको छु मैले कि फन्डामेन्टल थ्योरमले के भन्छ कन्स्टेन्ट बाहिर निस्किन्छ कन्स्टेन्ट निस्क्यो यहाँ त्यसरी यहाँ 2 त्यसरी यहाँ पनि के हुन्छ लिमिट कन्स्टेन्टमा के चेन्ज हुन्छ भेरिएबलले हुँदैन त्यही कारण 2 2 जा कति भयो 4 बुझ्नुभयो प्लस 1/3 अब यहाँ पनि के हुन्छ लिमिट दुईपट्टि छुट्टिन्छ यो पनि थाहा भएकै कुरो हो हामीलाई सो लिमिट 2 plus h डट लिमिट h टेन्ड्स टु 0 किनकि यहाँ पनि h छ हो कि हैन अब यहाँ पनि के हुन्छ लिमिट यो यसमा पनि के हुन्छ छुट्टिन्छ सो कति हुन्छ 4 plus 1/3 लिमिट h टेन्ड्स टु 0 2 plus लिमिट h टेन्ड्स टु 0 h त्यसरी लिमिट h टेन्ड्स टु 0 4 plus लिमिट h टेन्ड्स टु 0 h bracket closed so which is equal to 4 plus 1/3 so 2 मा चेन्ज हुन्छ हुँदैन अब आइपुग्यो हेर्नुस् यो अनडिफाइन्ड हुन्छ यो फंक्सन हुँदैन त्यही कारणले किन अनडिफाइन्ड किन भन्दाखेरि लिमिटले के भन्यो लिमिटको कन्सेप्टले के थियो कि कुनै पनि फंक्सन अनडिफाइन्ड हुँदैन तर हुनु त्यो नम्बरमा पुग्ने बेलामा चाहिँ त्यो फंक्सन के हुन्छ डिफाइन्ड हुन्छ अब पुग्दा के भयो त्यही कारण 0 0 2 plus 0 र यहाँ पनि कति हुन्छ 4 plus 0 so which is equal to 4 plus 1/3 into 2 into 4 is what 8 which is equal to 12 that is 20/30 हेर्नुस् त है so which is the required answer so 4 यो त बुझिहाल्नु भयो एलसीएम लिएर कति हुन्छ 20/3 so this is how we do so यस्तो खालको कुनै पनि क्वेशन एउटा बुझ्नु भयो सबै बुझिहाल्नुहुन्छ तर एउटामा चाहिँ के गर्नुस् यस्तो मजाले बुझ्नुहोस् कि तपाईले कसैले हल्लाउनै सक्दैन so please pause the video and note it down भयो अब सपोज तपाईलाई आन्सर चेक गर्नु छ सो भयो होला है मैले विस्तारपूर्वक तपाईलाई बुझाइदिहाले यो सीबीएसई कति 2000 मा आएको रहेछ सो प्लिज नोट गर्नुहोस् यस्तो हिसाबहरुलाई सो भयो होला म रब गर्दिन्दैछु अब सो केही छैन हामीले जे बुझे त्यसकै हो अब सपोज तपाईलाई आन्सर चेक गर्नु छ कि सपोज तपाईलाई डाउट लाग्यो कि आन्सर मैले ठीक आए कि हैन भने सो सिम्पल छ अब हामी यहाँ के चलाउँछौ फन्डामेन्टल थ्योरम यो चाहिँ जस्ट चेक गर्नुको निम्ति ल अलग्गै गरेको यो चाहिँ तपाईले जस्ट रफमा गर्नु भएको मात्रै हो यो देखाउनु पर्दैन सो सबैले खाली चेक मात्रै गर्नु भएको यहाँ चेक गर्नुस् अब 2x भयो यहाँ 20 plus 1/3 x cube कन्स्टेन्ट बाहिर निस्किहाल्यो 20 सो which is equal to यहाँ कति आयो 4 plus 8/3 that is equal to 20/3 सो आन्सर के आयो राइटै रहेछ यहाँ चाहिँ के चलाए मैले फन्डामेन्टल थ्योरम अफ इंटीग्रल क्याल्कुलस डेफिनेट इंटीग्रल फन्डामेन्टल थ्योरम अफ डेफिनेट इंटीग्रल चलाए सो त्यहाँनिर चाहिँ जुन चाहिँ थियो हाम्रो त्यहाँनिर चाहिँ के थियो डेफिनेट इंटीग्रल एज अ लिमिट अफ अ सम सो दुई जनाको भ्यालु एउटै रहेछ सो दुईटा सेम भयो बुझ्नु भयो त्यसै कारणले सो यस्तै खालको क्वेशन म अब तपाईहरुलाई यस्तो खालको अझै अर्को छ तर अलिकति डिफरेन्ट चाहिँ नम्बर 9 को छ तपाईहरुलाई सो चिन्ता नमान्नुहोस् म हुँदा तपाईले चिन्ता मान्ने कामै छैन सो e टु द पावर अब यस्तो खालको चाहिँ कसरी गर्ने सो सिम्पल छ हेर्नुस् सो लेट I is equal to यो or I is equal to let f of x is equal to e to the power x हैन यो अब हैन के निकाल्नु पर्छ थाहा भयो तपाईलाई let therefore f of a plus rh अब थाहा भयो x हुँदा x छ भने a plus rh हुँदा कति हुन्छ a plus rh अब यही चीजलाई म कसरी लेख्न सक्छु e to the power e dot e to the power rh हो कि हैन किनकि बेस सेम पावर एड भएकोलाई छुट्याइदिएको मात्रै हो बुझ्नु भयो सो अब यो e to the power a भनेको के हो कन्स्टेन्ट e त नम्बर हो 2.12752 हो सो यो त कन्स्टेन्ट हो कन्स्टेन्ट टु द पावर कन्स्टेन्ट पनि के दिन्छ कन्स्टेन्ट सबै यो बाहिर निस्किन्छ अब हेर्नुस् कस्तो हुन्छ भनेपछि therefore we know that लेख्नुस् we know that हामीलाई के थाहा छ कि integration of f of x dx a b is equal to sigma limit h tends to 0 h sigma r is equal to 1 in f of a plus of r of h यो थाहा छ हामीलाई which is equal to limit h tends to 0 h sigma r is equal to 1 in f of a plus of rh को भ्यालु कति आछ हाम्रो e to the power a dot e to the power rh ओके हैन बस अब हेर्नुस् कति हुन्छ e to the power a के हो कन्स्टेन्ट हो सो बाहिर निस्किन्छ e to the power a limit h tends to 0 h sigma r is equal to 1 in अब यहाँनिर हेर्नुस् त
अब यो चिजलाई चाहिँ म तपाईहरुलाई सिरिज मार्फत देखाउने छु। अब यसको अर्थ के हो अस्ति भनिहाले मैले तपाईहरुलाई। सो लिमिट h टेन्ड्स टु 0 h अब यहाँ हेर्नुस् त यसको अर्थ के हो यो के हो यसको अर्थ के हो यसलाई उल्टा पारेर लेख्नुस्। अब यो पहिला सम भएकोलाई यसरी लेख्थे अब चाहिँ यहाँबाट सम निकाल्नुस्। सुरुवात कहाँदेखि हुँदैछ 1 देखि। सो 1 इन्टु h कति भयो r कति देखि सुरु हुँदै 1 देखि कहाँसम्म जानु भन्दैछ n सम्म। सो h प्लस किनकि समेसन भनेको के हो प्लस त्यहाँबाट फेरि कति r1 देखि गएर n सम्म। सो त्यो पछि के आउँछ 2 सो 2h प्लस 3h हो कि हैन बुझ्नु भयो। अब यो डट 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 2 कति सम्म जान्छ n सम्म। सो n टर्म सो nth टर्म कति हुन्छ e टु द पावर nh। अब यो चीजमा के देख्नु भयो तपाईले यो चीजमा के देख्नु भयो यो चीजमा यो के सिरिज रहेछ यो जीपी सिरिज। किन योलाई एलले डिवाइड गर्दा र एललाई एलले डिवाइड गर्दा के आउँछ दुई जनाकै भ्यालु इक्वल आउँदैछ। यहाँ हेर्नुस् त e टु द पावर 2h डिवाइडेड बाइ e टु द पावर h कति हुन्छ e टु द पावर h e टु द पावर 3x र e टु द पावर 2h मा कति डिवाइड गर्दा कति आउँछ e टु द पावर। सो यो दुईटामा के छ ज्योमेट्रिक सिरिज जीपी मा छ। क्लास 11 म्याथमेटिक्स आइहाल्यो यहाँ ए देख्नुभयो। सो e टु द पावर a डट लिमिट h टेन्ड्स टु 0 h। अब जीपी सिरिज जुन चाहिँ जीपी सिरिज छ a प्लस ar स्क्वायर टु n टर्म्स यसको समेसन कति छ हाम्रो sn इज इक्वल टु कति छ a r टु द पावर n minus 1 डिवाइडेड बाइ r minus 1 when r is greater than 0 that is कमन रेशियो। यो दुईजना सबैमा कमन रेशियो कति छ r that is e टु द पावर h। अब e टु द पावर समथिङ अब h मा 0 आयम 1 आयम त्यो भ्यालु के छ ग्रेटर देन 1 छ। अब 0 h त 0 हुने कुरा आएन ग्रेटर देन 1 हुन्छ त्यही कारण यो फर्मुला लगाउँछु। सो h इन्टु अब यहाँ हेर्नुस् त फर्स्ट टर्म यो फर्मुला लगायो भने कति हुन्छ फर्स्ट टर्म कति छ फर्स्ट टर्म के छ e टु द पावर h e टु द पावर h ब्र्याकेटमा r दैट इज द कमन रेशियो दुईजना डिवाइड गर्दाखेरि के आउँदैछ e टु द पावर h दैट इज e टु r टु द पावर n त्यही कारणले nh आइहाल्यो। होल थिङ डिवाइडेड बाइ यहाँ हेर्नुस् त अब er minus 1 that is e to the power h minus 1 हो कि हैन चेक गर्नुहोस्। खाली त्यही फर्मुला जुन चाहिँ जीपी को फर्मुला लाको त्यो मात्रै लाउँदै छु। सो प्लिज ध्यानपूर्वक हेर्नुहोस् फर्स्ट टर्म a भनेको के हो फर्स्ट टर्म कति छ e to the power h छ। त्यो पछि यो दुईजना डिवाइड गर्दा यसलाई दिउँ माने कमन रेशियो कति छ e to the power h नै छ त्यही कारणले e to the power h into n माने पावरमा n सित मल्टिप्लाई हुँदैछ h र n त्यही कारणले मल्टिप्लाई हुँदा कति भयो nh minus 1 होल थिङ डिवाइडेड बाइ e to the power h minus 1 किनकि r कति छ। सो सिम्पल बुझ्नु भयो। सो व्हिच इज इक्वल टु अब यो चीज म यहाँ कन्टिन्युएसन गर्दै छु यो चीज यहाँ कन्टिन्युएसन गर्दै छु व्हिच इज इक्वल टु e to the power a डट अब यहाँ हेर्नुस् त यो निर कति हुन्छ लिमिट h टेन्ड्स टु 0 h सो ब्र्याकेट मा e टु द पावर h ब्र्याकेट मा फेरि के आउँदैछ e टु द पावर nh। अब nh भनेको के हो b माइनस a थाहा भयो कि भएन अब। सो b माइनस a सो e टु द पावर b माइनस a माइनस 1 होल थिङ डिवाइडेड बाइ e टु द पावर h माइनस 1 सो व्हिच इज इक्वल टु b e टु द पावर b माइनस a माइनस 1 यो के हो कन्स्टेन्ट त्यही कारण बाहिर निस्किन्छ। सो कति हुन्छ e टु द पावर a ब्र्याकेट मा कति आयो e टु द पावर b माइनस a माइनस 1 सो लिमिट h टेन्ड्स टु 0 h e to the power h whole thing divided by e to the power h minus 1 बुझ्नु भयो। अब which is equal to e to the power a dot e to the power b minus a। अब यो दुईटा मल्टिप्लाई गर्दै हाल्नुस् कति हुन्छ e to the power b minus e to the power a मल्टिप्लाई गर्दाखेरि a ले a got cancel so e to the power b minus e to the power a so dot limit h tends to 0 e to the power h whole thing divided by limit h tends to 0 e to the power h minus 1 divided by h ओके न। हेर्नुस् त यसलाई तल पनि जानु सक्छु म त्यहाँबाट लिमिट के गर्दै दुई माथि छुट्याइदिए किनकि लिमिट के हुन्छ यति बेला फंक्सन छुट्टिन्छ यो त थाहा भएकै कुरो फन्डामेन्टल थ्योरमले। सो व्हिच इज इक्वल टु e to the power b minus e to the power a into 1 upon 1 किन यो स्ट्यान्डर्ड लिमिट पढाएको छु मैले तपाईहरुलाई। सो 0 सेम सो कति हुन्छ यसको भ्यालु 1 यसको भ्यालु कति हुन्छ आइपुग्यो भनेपछि e to the power 0 सो 0 आइपुग्यो अनडिफाइन्ड हुँदैन किनभने आइपुग्यो नि त। सो e to the power 0 भने कति 1 सो 1 divided by 1 into यो कति हुन्छ सो इज इक्वल टु e to the power b minus e to the power a। so this is how we do which is the required answer। so this is how we do systematic मज्जाले। सो कस्तो हुँदो रहेछ यस्तो खालके माने एक्सपोनेन्शियल वाले चीज आउँछ त्यतिबेला हामी के चलाउँछु ज्योमेट्रिक सिरिज। अब त्यतिबेला चाहिँ तपाईले ज्योमेट्रिक सिरिजमा पनि अब तपाई कन्फ्युज भयो अरे कि कसरी चाहिँ हाल्नु कुन चाहिँ हाल्नु किनकि यसको सिरिजको त दुईटा फर्मुला छ e to the power a r to the power n minus 1 र 1 r minus 1 छ माने दुईटा फर्मुला छ यसको दैट इज sn is equal to a r to the power n minus 1 होल थिङ डिवाइडेड बाइ r minus 1 यो हाल्ने कि
a1 minus r to the power 1 divided by 1 minus r. थाहा भएकै कुरो हो कि अगर कमन रेसियो अगर 1 भन्दा कम्ती छ भने यो लगाउँछु र 1 भन्दा ज्यादा छ भने यो लगाउँछु. सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन. बुझ्नुभयो? सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन. सो यस्तो हिसाबहरू निकै छन् है, त्यो तपाईहरुले विस्तारपूर्वक गर्न सक्नुहुनेछ. अब देखाइदिएँ. सो डिफरेन्ट खालके. सो म मेटाइदिदैछु अब. सो प्लिज पज इट एन्ड नोट इट डाउन. भयो, म रब गरिदिन्दैछु अब तपाईहरुको निम्ति. सो भयो है. म अब तपाईहरुलाई यो जुन चाहिँ सीबीएसई मा आको रहेछ फेरि अझै एउटा हिसाब त्यो देखाइदिनेछु. सो 0 to 3 तपाईहरुलाई अब अलिकति टिप दिन्छु. हेर्दा डरै लाग्दो मात्रै देख्दैछ यो खालमा, सजिलो छ यो dx. यो पनि अब सीबीएसई 2000 अब यो त्यसै गरेको भए यसै एकैछिनमा आन्सर आइहाल्छ. तर डेफिनेट इंटीग्रल एज अ लिमिट अफ समबाट अलिकति झमेला हुन्छ, ठुलो हुन्छ. वास्तविक मात्रै हो, झमेला छैन. सो लेट i इज इक्वल टु दिस हैन. सो देयरफोर लेट अब हैन, लेट f of x इज इक्वल टु 2x स्क्वायर प्लस 3x प्लस 5. देयरफोर f of a अब a कति छ हेर्नुस् त. f of a प्लस rh इज इक्वल टु कति हुन्छ? f of rh, किनकि a को भ्यालु कति छ यहाँ 0, which is equal to 2r square h square. अब x मा x छ भने rh मा के हुन्छ? अघि भनेको जस्तो rh हाल्नु. सो प्लस 3rh प्लस 5. सिम्पल. बुझ्नुभयो? यहाँ त x को के चीज छैन, त्यही कारण जस्तो छ त्यस्तै बस्छ बिचारा. अब नाउ nh भनेको पनि कति हुन्छ? नाउ nh इज इक्वल टु 3 because 3 minus b minus a that is 3 हुन्छ. Now we know that integration of a to b f of x dx is equal to what? Limit h tends to 0 h sigma r is equal to 1 to n f of a plus of rh. दुईटा छ नि त, मैले बुझाएको पनि छु. r equal to 0 n minus 1. त्यो कसरी भयो, यो कसरी भयो, मैले फर्स्ट भिडियोमै मैले बुझाइदिसकेको छु. त्यही कारण प्लिज त्यस्तो भिडियोजहरु हेर्नुहोस्, बुझ्नुहोस्, कन्सेप्ट क्लियर बनाउनुहोस्. which is equal to limit h tends to 0 h sigma r is equal to 1 n. अब यहाँनिर पनि हेर्नुहोस् त तपाईहरुले f of a plus of rh को भ्यालु कति आयो हाम्रो? सो 2r square h square plus 3rh plus 5 हो कि हैन यसको भ्यालु. अब बास छुटाइदिनुस् म हैन गरेको कस्तो. सो लिमिट h tends to 0 h sigma r is equal to 1 n. अब मल्टिप्लाई पनि गर्दिछु h cube. सो 2 बाहिर निकाल्दै r square. यो मा गरेकोला पहिला 2 बाहिर कन्स्टेन्ट निस्किहाल्यो, r square भित्रै बस्छ, h square र h square र h के भयो मल्टिप्लाई भएर h cube. सो प्लस सिग्मा लिमिट h tends to 0 त्यसरी 3 के कन्स्टेन्ट बाहिर निस्क्यो. त्यहाँबाट सिग्मा r इज इक्वल टु 1 टु n र कति हुन्छ यहाँ r मात्रै बाँच्छ र h स्क्वायर भइहाल्यो किन यो h अलरेडी त्यहाँको थियो h, यो h पनि बाहिर निस्केर h स्क्वायर हुन्छ. बुझ्नुभयो? सो प्लस त्यसरी यहाँ पनि कति हुन्छ 5 बाहिर निकाल्दिनुहोस्. लिमिट h tends to 0 सिग्मा r इज इक्वल टु 1 टु n र भित्र कति मात्रै बाँच्छ 1. भित्र कति मात्रै बाँच्छ 1. सो इसी. सो which is equal to 2 लिमिट h tends to 0 h cube. अब यो भनेको कति हो थाहा भयो तपाईलाई? n of n plus 1 nh plus 1 whole thing divided by 6 plus 3 limit h tends to 0 h square n of n plus 1 divided by 2. यो भनेको त्यही हो. प्लस 5 into limit h tends to 0 nh. यो पनि बुझाइले 1 लाई n पल्ट जोडेर कति हुन्छ n हुन्छ. सपोज यहाँ h छ सरी. सो n हुन्छ. सो n into h is what? nh. सो यो भइसक्यो. त्यसैले अब यहाँ के गर्छ हामी h लाई हरेकमा छुट्याइदिन्छ. यो त थाहा भयो तपाईहरुलाई. सो लिमिट h tends to 0 nh plus h nh सरी 2n पो त यहाँ 2n. सो 2nh plus h whole thing divided by 6. So nh plus h 2nh plus h. Okay, ठिकै छ. So plus 3 limit h tends to 0 nh plus h whole thing divided by 2. बुझ्नुभयो? प्लस 5 limit h tends to 0 nh. अब त्यही हो थाहा भएकै कुरो हो. सो प्लिज यहाँनिर तपाईहरुले पज गर्नुहोस् यहाँसम्म. यो माथिको मेटाइदिन्छु. अब माथिबाट कन्टिन्यू गर्छु. सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन. भयो होला? म रब गरिदिन्दैछु अब है. अब यहाँदेखि हेर्नुहोस्. which is equal to 2 लिमिट h tends to 0 अब थाहा भएकै कुरो nh को भ्यालु कति छ 3. सो 3 of 3 plus h 3 of 3 plus h. सो
3 2 जा यहाँ कति छ 3 3 2 जा 6 प्लस h होल थिङ डिवाइडेड बाइ 6 बुझ्नुभयो प्लस 3 लिमिट h टेन्ड्स टु 0 so 3 of 3 plus h divided by 2 3 of 3 plus h divided by 2 plus 5 limit h tends to 0 3 किनकि यो भने nh भनेको कति हो 3 so 3 3 हाल्दैछु 3 plus h 3 to the 6 plus h divided by 6 plus 3 into limit h tends to 0 nh भनेको 3 plus h plus limit 5 limit h tends to 3 so okay सबै ठिकै छ so 2 अब त्यही हो 3 3 got cancelled 3 2 जा so 2 2 got cancelled so कति मात्रै बाँच्ने रहेछ limit h tends to 0 3 plus limit h tends to 0 h र limit h tends to 0 6 plus limit h tends to 0 h plus 3 limit h tends to 0 अब 3 3 जा 9 by 2 बाहिर गयो हैन 3 3 जा 9 by 2 so limit h tends to 0 3 plus limit h tends to 0 h छुटाइदिदैछु so 5 limit h tends to 0 3 which is equal to limit h tends to 0 3 भनेको कति हुन्छ 3 plus 0 र यहाँ पनि कति हुन्छ 6 plus 0 plus 9 by 2 so 9 by 2 into 3 plus 5 into 3 15 बुझ्नुभयो खाली लिमिट छुटाएर भ्यालु हाल्दिएको मात्रै हो अब त बुझ्नै भयो होला so which is equal to 6 3 जा 18 so 18 plus 9 3 जा 27 by 2 plus 15 which is equal to LCM लिनु भयो भने तपाईले कति हुन्छ 36 plus 27 plus 30 which is equal to 36 plus 27 plus 30 which is equal to 7 13 336 7 8 9 so 93 by 2 बुझ्नुभयो सो कहीँनिर मिस्टेकहरु भयो भने तपाईले चेक गर्न सक्नुहुनेछ सो एक एकवटा गरेर so nh of यस्तो ठुलो त नआउनु पर्ने हो तर पनि हेर्नुस् nh plus h so 2 nh plus h plus 3 limit of h square nh plus 1 whole thing divided by 2 plus 3 को त त्यही छ limit so plus 5 limit of nh so nh को भ्यालु कति छ 3 nh को भ्यालु 3 3 2 is 6 गइहाल्यो 3 plus h that is equal to 3 plus 6 that is 18 3 plus 6 is 18 plus 3 into limit h tends to 0 so 3 of यो 3 बाहिर थियो so 3 by 2 into 3 limit h tends to 0 3 27 ठिकै छ सबै ठिकै छ ओके so please pause the video and note it down so अब तपाईले यसरी नै अरु हिसाबहरु पनि गर्न सक्नुहुनेछ सो जुन चाहिँ पनि मैले तपाईलाई भनिसकेको छु जुन चाहिँ डेफिनेट इन्टिग्रलको हिसाबहरु छ त्यो सबै पहिल्यै गरेको इन्भर्समा यो इन्टिग्रेसनमा पार्ट्सहरुमा सबै गर्दै आएकै छु सो एक दुईवटा हिसाबहरु जुन चाहिँ अब तपाईलाई लाग्छ कि अलिकति कठिन होला भने त्यो म तपाईलाई देखाइदिने छु तर त्यो इन्टिग्रल्सहरु हामीले पहिल्यै नै गरिसकेको छु सो अब हेर्नुहोस् integration of 6 to 11 dx upon prove that रहेछ so dx upon root over x minus 2 र x minus 3 is equal to 2 log of 3 plus 2 root 2 whole thing divided by 2 plus of root 3 सो यस्तो खालको यो पनि अब गरेकै हो अगर तपाईले मेरो भिडियो सधैं फलो गर्नु हुँदैछ नि यहाँ के हुन्थ्यो x minus alpha र x minus beta वाले थियो सो तरिका त्यही हो तरिका के गरेको थियो हामीले सो let g is equal to root over x minus 3 यसलाई कसरी गरेको थिए मैले रुटलाई कसरी लेख्न सक्छु यसरी लेख्न सक्दिन म let I is equal to गरेर सो एउटालाई g पक्रिनुहोस् or g square is equal to x minus 3 therefore 2g dg is equal to dx differentiating both the sides with respect to x त्यो छुटाइदिनुस् थाहा भएकै कुरो मैले त तपाईलाई भन्दै नै आइरहेको छु अब यहाँनिर लिमिट के हुन्छ चेन्ज हुन्छ थाहा भएकै कुरो when x is equal to 6 then g is equal to root 3 6 जब 6 हुन्छ 6 हैन त सो 6 हुँदाखेरि कति हुन्छ root 3 when x is equal to किनकि नयाँ भेरिएबल अल्ते कारण चेन्ज गर्नुपर्छ लिमिट सो when x is equal to 11 then g is equal to कति हुन्छ 8 so 11 minus 3 is 8 so 8 को कति हो 2 root 2 हैन 2 root 2 therefore I is equal to कति भयो अब integration of dx भनेको कति आयो 2g dz whole thing divided by
रुट ओभर x माइनस 2 सो x माइनस 2 भनेको कति हो एक्सक्युज मी सो x मात्रै भनेको कति हुन्छ हेर्नुहोस् त x मात्रै भनेको कति हुन्छ g स्क्वायर प्लस 3 माइनस 2 भयो कि भएन अब यी चेक गर्नुहोस् है माइनस x को भ्यालु हालेको यहाँबाट x g स्क्वायर प्लस 3 माइनस 2 यो अलरेडी छ डट यो रुट अफ x माइनस 3 लाई के मान्नु भएको छ तपाईले g मान्नु भएको छ छैन g के हुन्छ क्यान्सल हुन्छ किन क्यान्सल हुन्छ बिकज g इज नट इक्वल टु 0 और I इज इक्वल टु 2 इंटीग्रेशन अफ dg होल थिङ डिवाइडेड बाइ रुट ओभर g स्क्वायर माइनस 1 ए सरी लिमिट पनि हाल्नु पर्थ्यो 6 हुँदाखेरि कति हुन्छ भने थियो रुट 3 र 11 हुँदा कति हुने छ 2 रुट 2 हैन सो रुट 3 अन्डर 2 रुट 2 सो g स्क्वायर प्लस 1 g स्क्वायर प्लस 1 आइ क्यान हामी यहाँ हेर्नुस् त g क्यान्सल भएर सो यसको स्ट्यान्डर्ड लिमिटले के भनेको छ हामीले यसको फर्मुला कति हो सो I इज इक्वल टु 2 इंटीग्रेशन अफ रुट 3 2 root 2 dg by root over g square plus 1 is equal to 2 log of g plus root over g square plus 1 bracket ma 2 root 2 ra 3 okay na sorry root 3 which is equal to 2 log of पहिला upper limit हाल्नु so upper limit हाल्दा कति हुन्छ 2 root 2 plus 2 root 2 भनेको कति हो 8 so 8 plus 1 is what 9 को स्क्वायर रुट कति भयो 3 माइनस यहाँ फेरि लोअर लिमिट भने लोअर लिमिट हाल्दा कति हुन्छ रुट 3 प्लस 2 हो कि हैन किन रुट 3 गइहाल्यो प्लस रुट 3 को स्क्वायर भने कति हो 3 प्लस 1 इज व्हाट 4 को स्क्वायर रुट कति भयो 2 सो यही चीजलाई हामी कति लेख्न सक्छौ 2 अफ कसरी लेख्छ यहाँ 3 प्लस 2 रुट 2 होल थिङ डिवाइडेड बाइ 2 प्लस रुट 3 is equal to RHS proved. So कसरी भयो log A minus log B log of A by B. So proved. So this is how we do. So this is how we do. बुझ्नु भयो यो यसरी गर्न सक्नुहुनेछ तपाईहरुले सो प्लिज नोट गर्नुहोस् सो यस्तो खालको हिसाबहरु जुन चाहिँ छ तपाईहरुले गरिरहनु भएको छ सो यस्तो चीजहरु देखाइदिसकेको छु त्यसरी एउटा अब खै हेर्दा मात्रै इन्ट्रेस्टिङ ठुलो देख्दैछ अब हेर्नुस् ल 0 to 2a root over 2ax minus x square dx is equal to pi a square by 2 so let I is equal to integration LHS गरेर सो सबै इन्टिग्रेसनहरु हामीले गरेकै हो ल सो यो पनि हामीले गरेकै छु मैले इन्टिग्रेसनमा 5 मा देखाएको छु मैले तपाईहरुलाई यो वाला हिसाब पनि सो त्यही हो प्रोसेस और I is equal to integration of 0 to 2a root over हामी यस्तोलाई के गरेछ पहिला माइनस कमन निकालेको छु a square minus 2ax त्यही कारण सबै भिडियोज हेर्ने रेकमेन्ड गर्छु म तपाईहरुलाई सो माइनस अब यसलाई के गरे 2ab छ कि छैन त यसलाई म के गर्छु पर्फेक्ट स्क्वायर बनाउँछु यस्तै गरेको थिए हामीले त्यसमा पनि सो त्यही हो प्रोसेस खाली लिमिट मात्रै आउँछ मैले पहिल्यैदेखि भन्दै आइरहेको छु सो खाली प्रपर्टीज जब आउँछ त्यतिबेला मात्रै हिसाबहरु डिफरेन्ट खालके छ सो यहाँ कति छ a स्क्वायर माइनस a माइनस b होल स्क्वायर dx भयो कि भएन सो अब त्यही हो फर्मुला के छ यसको स्ट्यान्डर्ड इंटीग्रल के छ यसको और I इज इक्वल टु x root over a square minus x minus a whole square whole thing divided by 2 x of root over a square minus x square divided by 2 x कति छ यो छ so plus a square by 2 sin inverse x upon a x कति छ x minus a त्यही कारण a कति छ a मात्रै छ so whole thing यो भित्रमा के पस्छ अब अप्पर लिमिट लोअर लिमिट हैन सो पहिला अप्पर लिमिट हाल्नुस् अप्पर लिमिट हाल्दा कति हुन्छ दिमागले गर्नुस् so 2a minus a so कति हुन्छ यहाँ पनि हेर्नुस् त यो a 2a minus a कति हुन्छ a so a को स्क्वायर कति भयो a स्क्वायर so a स्क्वायर क्यान्सल भयो डल्लै चीज के हुन्छ 0 so plus a square 2a minus a भनेको a got cancelled so sin inverse कति मात्रै बाँच्ने रहेछ 1 so a square by 2 अप्पर लिमिट मात्रै हाल्दाखेरि 2a by a क्यान्सल कति sin inverse 1 भनेको कति pi by 2 so यति मात्रै बाँच्ने रहेछ त्यहाँबाट के आउँछ माइनस त्यहाँबाट लोअर लिमिट हाल्नु सो लोअर लिमिट हाल्दा कति हुन्छ त्यतिबेला पनि यो चीज डल्लै के हुन्छ 0 हुन्छ किन यो 0 भएपछि त माइनस a को स्क्वायर भनेको कति हो a स्क्वायर सो यो डल्लै a स्क्वायर माइनस a स्क्वायर इज 0 सो 0 into 0 यो डल्लै क्यान्सल भइहाल्छ सो प्लस अफ a स्क्वायर कति हुन्छ यो पनि कति हुन्छ sin inverse minus 1 so sin inverse यहाँ कति हुन्छ 0 हाल्ने minus 1 हुन्छ sin inverse minus 1 भनेको कति हो sin inverse minus 1 भनेको कति हो minus pi by 2 so त्यो माइनस त्यो बीचमा आउँदाखेरि के हो प्लस
सो a square by 2 pi by 2 which is equal to twice of same हुँदाखेरि के हुन्छ दुईटा twice of a square by 2 pi by 2 so 2 got cancelled which is equal to pi a square by 2 is equal to RHS यही थियो हाम्रो RHS मा pi a square by 2 नै yes pi square by 2 नै थियो is equal to RHS proved. So this is how we do. So simple छ त्यही हो सेम जुन चाहिँ तपाईले हिसाब गर्दै आएको छ सो त्यही कारणले म त्यो सबै हिसाबहरु जुन चाहिँ छ त्यो तपाईहरुलाई नै गर्ने म तपाईहरुलाई आवेदन छ तपाईहरुलाई है जुनै पनि प्रब्लममा तपाईहरुलाई सारो पर्ने छ म त्यो तपाईहरुलाई सामु राखिदिने छु. सो अब अर्को जुन चाहिँ हिसाब छ म त्यो देखाउने छु. सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन. सो एनसीईआरटी मा आएको रहेछ त्यो देखाइन्छु म तपाईहरुलाई. सो गर्दै आएकै हो सबै चीजहरु म त्यो देखाउँछु अब म तपाईहरुलाई. सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन. सो भयो म रब गरिदिन्छु अब. भयो. So integration of I is equal to 0 to 2 pi 0 to 2 pi pi by 2 0 to pi by 2 sin 2x sin 2x sin 2x tan inverse sin x tan inverse sin x dx is equal to pi by 2 minus 1 pi by 2 minus 1. So this is NCERT. So let's do this. So simple आइहाल्यो दिमागमा sin 2x tan inverse sin x dx is equal to. So अगर दिमागमा तपाईहरुको प्लानै आएन भने तपाईले हिसाब गर्नै हुँदैन. सो कसरी आइहाल्यो यहाँ कति थाहा छ अब यहाँ हेर्नुस् pi by 2 minus 1 छ. सो अब यसलाई के गर्छु म 2 sin x cos x लाई यहाँनिर लेख्छु. किन लेखेको किनकि sin x लाई के पक्रिन्छु म अब cos sin x लाई के पक्रिन्छु z पक्रिन्छु किनकि यसको डेफिनेसन यहाँ आउँछ. So let z is equal to sin of x. Therefore dz is equal to cos x dx. Therefore I is equal to 2 integration of. अब म दिमागले गर्छु sin 0 माने x मा 0 हाल्यो भने z को भ्यालु कति हुन्छ 0. जब x को भ्यालु pi by 2 हाल्यो z को भ्यालु कति हुन्छ 1. सो sin z भनेको कति मान्नु भएको छ तपाईले z. सो tan इन्भर्स कति भयो tan इन्भर्स z र cos x dx भनेको कति हो dz. अब थाहा भएकै कुरो हो कि यस्तो चीज आयो भने हामी के गर्छौं कि let I dash is equal to के मात्रै गर्छु पहिला let I dash is equal to integration of z tan inverse z dz भनेर. सो कस्तो हुन्छ सो पहिला के आउँछ इन्भर्स आउँछ लिएट LIAT a त्यही कारणले ट्रिगोनोमेट्रिक सेकेन्डमा गइहाल्यो ए अल्जेब्रिक सेकेन्डमा गइहाल्यो माइनस g dz माइनस इंटीग्रेशन अफ d by dz अफ tan इन्भर्स भने कति हुन्छ 1 प्लस अफ g स्क्वायर र यसको इंटीग्रेशन कति हुन्छ g स्क्वायर बाइ dz. Okay na, which is equal to tan inverse z square by 2 minus integration of so कति हुन्छ minus half z square plus 1 divided by 1 plus of z square dz. So minus भएको हुन्छ so minus into minus plus integration of dz by 1 plus of z square. So केही गरिन खाली यहाँ के मात्रै गरेको z square plus 1 minus 1 यो थाहा भयो किन गरेको किनकि यो छुट्टिँदा के हुन्छ एउटै पावरको छ भने हामी के गर्छौं सेम बनाउँछौं. सो सेम बनाउने बित्तिकै त्यो छुट्टिहाल्यो माइनस त्यो भइहाल्छ. सो माइनस इन माइनस प्लस सो प्लस हाफ dz बाइ यो. सो which is equal to कति हुन्छ z स्क्वायर बाइ 2 tan इन्भर्स z माइनस हाफ z प्लस किनकि यसको एक काटेर dc मात्रै बच्छ dc को कति हुन्छ z प्लस हाफ tan इन्भर्स z यसको इंटीग्रेशन कति हो यो हाफ अलरेडी छ या tan इन्भर्स z. So which is equal to therefore I भनेको कति हुन्छ अब I भनेको के हुन्छ खाली लिमिट मात्रै आउँछ. सो z स्क्वायर बाइ 2 tan इन्भर्स z माइनस हाफ z प्लस हाफ अफ tan इन्भर्स z. सो अप्पर लिमिट 1 लोअर लिमिट 0. सो इज इक्वल टु और I इज इक्वल टु 1 को स्क्वायर कति भयो 1 बाइ 2 tan इन्भर्स 1 भनेको पाइ बाइ 4 हैन कहिलेमा उयो हुन्छ 1 हुन्छ पाइ बाइ 4 मा. सो माइनस 1 इन्टु so minus half plus 1 हाल्दा half into pi by 4 भयो के भएन. त्यहाँबाट माइनस त्यहाँबाट लोअर लिमिट हाल्नुस् यो पनि 0 भइहाल्छ यो पनि 0 हुन्छ यो पनि 0 हुन्छ. सो माइनस अफ 0 और I इज इक्वल टु यो भनेको दुईटा सेम छ त्यही कारण twice of into half into pi by 4 minus half और I is equal to 2 got cancelled pi by 4 minus 2 which is equal to 4 हुन्छ LCM. सो 4 minus a pi minus 2 divided by 4. So कस्तो खालको छ आन्सर. सो pi by 2 ओहो यो सरी 2 हालिदिनु नि त मैले. सो 2 I2 सो 2 सो by 2 सो
2 आउने बित्तिकै कति हुन्छ पाई बाई 2 माइनस 1 सो इज इक्वल टु आरएचएस प्रुफ्ड बुझ्नु भयो यो मैले 2 मात्रै छुट्याइदिएँ मैले 2 हाल्दिनँ आईमा सो आई इज इक्वल टु 2 अफ यो सो 2 अफ यो 2 ले मल्टिप्लाई गर्दा पाई बाई 2 माइनस 1 सो दिस इज हाउ वी डु सिस्टमेटिक अप्रोच विस्तारीपूर्वक थाहा भएकै चिजहरू है सो सेम सबै एनसीईआरटीको होस् सीबीएसईको होस् आईआईटीको होस् लजिक त्यही हो कन्सेप्ट त्यही हो त्यो दिइसकेको छु कुनै पनि हिसाब अब के होस् तपाईँको कुनै मिलेन चिन्ता मान्ने काम छैन मलाई सोध्नुहोस् म मिलाइदिएर दिइहाल्नेछु सो प्लिज पज द भिडियो एन्ड नोट डाउन ओके भयो म रब गरिदिँदैछु अब अब म तपाईँलाई 39 सिधै अर्को हिसाबहरू सबै अरू गर्ने सक्ने छ तपाईँहरूले गर्नु सक्ने हुनेछ पहिलाको भिडियोजहरू हेरेर इफ वाइ इज इक्वल टु अलिकति यो मात्रै इन्ट्रेस्टिङ खालको रहेछ देखाइदिन्छु इफ वाइ इज इक्वल टु 0 to x t minus 1 t minus 1 t minus 2 t minus 2 whole square dt find x for dy by dx is equal to 0 कहिले चाहिँ dy by dx हुन्छ त्यो भ्यालु चाहिँ खोज्नु x को so now given solution now given y is equal to हामीलाई के दियो integration of 0 to x t minus 1 t minus 2 whole square dt or y is equal to अब दिमागले गर्नुहोस् मल्टिप्लाईहरु गरेर सो कति हुन्छ t minus 1 t square minus 2t plus 1 यो त अब होल स्क्वायर a minus b होल स्क्वायर को फर्मुला भएको मात्रै हो or y is equal to integration of 0 to x so t cube minus 2t square plus t minus t square minus into minus plus 2t minus 1 dt so खाली मल्टिप्लाई मात्रै गरे t cube t minus t cube minus into t cube minus 2t square plus t minus t square minus into minus plus 2t plus into minus 1 or y is equal to integration of 0 to x t cube minus 3t square plus 3t square minus plus 3t minus 1 dt सो अब छुटाइदिनुहोस् और y इज इक्वल टु हेर्नुहोस् त छुटाएर भ्यालु हाल्यो भने कति हुन्छ x टु द पावर 4/4 माइनस दिमागले सो 3 गट क्यान्सल्ड सो x क्यूब प्लस सो 3 गट क्यान्सल्ड हुन्छ 3 क्यान्सल भएर सो 3/2 x स्क्वायर माइनस x प्लस यो नै प्लस लेखि उठाए सो खाली त्यति मात्रै हो कि 3 गट क्यान्सल्ड सो t क्यूब by 3 हुन्छ 3 गट क्यान्सल्ड त्यसरी प्लस 3/2 t स्क्वायर हुन्छ दैट इज x स्क्वायर माइनस x ओके सो भइहाल्यो अब dy by dx निकाल्नुपर्छ देयरफोर dy by dx देयरफोर डिफरेन्शिएटिङ बोथ द साइड्स विथ रेस्पेक्ट टु x अब यहाँ नि डिफरेन्शिएटिङ बोथ द साइड विथ रेस्पेक्ट टु x गर्दा कति हुन्छ x क्यूब 4x क्यूब हुन्छ यहाँ हैन माने ए सरी 4x क्यूब त 4 त कट क्यान्सल भइहाल्छ 4x क्यूब माइनस 3x स्क्वायर सो प्लस 2 पनि क्यान्सल भइहाल्छ प्लस 3x minus 1 so यसको भ्यालु कति हुन्छ और dy by dx is equal to x minus 1 र x minus 2 whole square त्यसै बुझिको लानु यो अब मैले यो दिमागले गरेको तर तपाईहरुले अब विस्तारपूर्वक गर्न सक्नुहुन्छ रिजल्भ इन फ्याक्टर सो भनेपछि for dy by dx equal to 0 then either x minus 1 is equal to 0 or x minus 2 is equal to whole square is equal to 0 and therefore x is equal to 1 and 2 सो यहाँबाट आइदर अर गरेको आइदर अर त थाहा भएकै हो 9 10 मै गरेको हामीले सो यो 0 हुनु यो 0 भयो कि त यो 0 कि त यो 0 अब यो 0 भने x को भ्यालु कति छ 1 अगर यो 0 भने x को भ्यालु कति छ 2 सो दिस इज हाउ वी सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन सो सिम्पल छ खाली अलिकति अब तपाईहरुलाई डट देखाइदिएको मात्रै रहेछ कि अब dy by dx अचानक इन्टिग्रेसन दिएर है dy by dx निकाल भन्दैछ सो चिन्ता मान्ने काम छैन सिस्टमेटिक अप्रोच ओके भयो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन अब त्यसको अर्को खालको रहेछ सो त्यो देखाइदिन्छु म तपाईहरुलाई ओके सो भयो सो अब हेर्नुस् ल सो if integration of 0 to y
et dt plus integration of 0 to x cos t square dt is equal to 0, so that e to the power y dy by dx plus e to the power y dy by dx plus cos of x square is equal to 0. यो चाहिँ 0 अरे भनेर प्रुफ गर्नु छ हामीलाई ल. सो गिवन म सल्युसन गर्दैछु ल. सल्युसन गिवन यो चाहिँ हामीले प्रुफ गर्नु छ. और अब हेर्नुस् यसको इन्टिग्रेट गर्नुस् कति हुन्छ हेर्नुस् त. e to the power t हुन्छ है. e to the power t भनेपछि y र 0 प्लस अब यसलाई इन्टिग्रेट गरेर अलिकति झमेला छ यसको इन्टिग्रेट गर्नु हैन. टी स्क्वायर अब यसलाई फेरि तपाईको के गर्नु पर्यो भन्दाखेरि यसलाई के छ मैले तपाईलाई इन्टिग्रेसनमा पार्ट्स किनकि अर्को त केही चान्सेस छैन यसको इन्टिग्रेसनमा पार्ट्स चाहिँ गर्नुपर्छ टी स्क्वायर छ. सो त्यसै कारण यसको झमेला छ भने म यसलाई के मान्छु यसको इन्टिग्रेट गर्छु. सपोज एफ अफ एक्स आउँछ भन्छु बुझ्नुभयो. ए सरी एफ अफ टी आउँछ सरी एफ अफ टी किनकि फङ्सन अफ टी हो नि त हैन. जस्तै यहाँ टी को थियो त्यही कारण टी कै चिज आउँछ. त्यसरी एफ अफ टी बुझ्नुभयो. सो अप्पर लिमिट एक्स र 0. सपोज यसलाई इन्टिग्रेट गरेर चाहिँ कुनै फङ्सन आयो भनेको थाहा छैन मलाई. सो दिमाग मात्रै लाको मैले यस्तो खाले चाहिँ चतुर यो चाहिँ के हो भन्दाखेरि चाहिँ आईआईटी को हिसाबहरु यस्तो माने कम्पिटिटिभ एक्जाम्सको. सो चतुर रहनु पर्छ. थाहा छैन मलाई कति छ त्यही कारण अलिक चनाखो भएर मैले के भने एफ अफ टी कुनै कति तर फङ्सन अफ टी हुन्छ त्यो चाहिँ थाहा छ किनकि भेरिएबल के छ टी छ. त्यही एफ अफ टी इज इक्वल टु 0 हैन. 0 छ गिवन यही छ एक्सप्रेसन. और अब यसलाई कति हुन्छ हेर्नुस् त. e to the power y हुन्छ कि हुँदैन यसको भ्यालु हाल्यो भने माने पहिला अप्पर लिमिट हाल्नुस् कति हुन्छ माइनस e to the power 0 भने कति हो 1 -1 -1 प्लस अब यो चीजमा पहिला माथिको भेरिएबल. सो f of x हुन्छ माइनस f of 0 इज इक्वल टु 0 यही चीजमा अप्पर लिमिट हाल्दा x र यो. अब डिफरेन्शिएट गर्नुस् हेर्नुस् त. डिफरेन्शिएटिङ बोथ द साइड्स विथ रेस्पेक्ट टु x कति हुन्छ. देयरफोर e to the power y भने कति हुन्छ e to the power y dy by dx. अब यहाँनिर लेख्नुस् ल डिफरेन्शिएटिङ किनकि हामीले के निकाल्छ dy by dx. त्यही कारणले differentiating both the sides with respect to x भनेपछि therefore कति हुन्छ e to the power y dy by dx माइनस अब यो त 0 लेखे बस्नु कन्स्टेन्ट को 0 हुन्छ थाहा भएकै कुरो प्लस f dash of x हैन f dash of x माइनस 0 यो 0 कसरी भयो हेर्नुस् ल. यो सपोज f of x यसको इन्टिग्रेट गरेर के आउँदैछ हैन. अब cos को जहिले पनि थाहा छ हामीले इन्टिग्रेट गरेर cos अफ यसलाई x मान्नुस् न है t स्क्वायर लाई x. सो sin आउँछ अभियस हो. cos इन्टिग्रेट गरे भने cos को के आउँछ sin. sin मा कुनै पनि चीज हाल्नु हुन्छ. sin मा कुनै पनि एंगल हाल्नु हुन्छ. थीटा बीटा जे पनि 1 2 3 त्यो के हुन्छ कन्स्टेन्ट हुन्छ. त्यही कारण f of 0 हाल्दा पनि अभियस हो sin के हुन्छ 0. त्यही कारण त्यसको डिफरेन्शिएट के हुन्छ d by dx अफ कन्स्टेन्ट इज व्हाट 0. त्यही कारण त्यसलाई नलेखेको दिमागले. अब f dash of x को बारेमा म cos of x स्क्वायर लिन सक्छु किन f यसलाई इन्टिग्रेट गरेर कति आउँदै थियो f of x स्क्वायर. सो और e to the power y dy by dx plus cos of x स्क्वायर किनकि x स्क्वायर इज इक्वल टु 0. सो प्रुभड. सो यो कसरी आयो भन्दाखेरि चाहिँ f of x जुन चाहिँ यो इन्टिग्रेट किन भन्दाखेरि अब हेर्नुस् त दिमाग लाउनुस् त. कुनै चीजलाई इन्टिग्रेट गर्दै छु भनेपछि इन्टिग्रेट गर्दा के पाउँछ हामी जस्तै dy by dx x स्क्वायर इज इक्वल टु के हुन्छ 2x हुन्छ हो कि हैन. सिम्पल एक्जाम्पल है. सो मैले 2x लाई इन्टिग्रेट गरे भने के पाउँछु म पहिलाको फंक्सन पाउँछु पाउँदैन माने प्रिमिटिभ भन्छु जसले हामीलाई हैन. त्यसलाई प्रिमिटिभ भन्छु कि भन्दिन. dy by dx अफ x स्क्वायर के पाउँछु म 2x. अब 2x लाई इन्टिग्रेट को अर्थ गर्नु के हो पहिलाको फंक्सन के थियो x स्क्वायर थियो त्यो निकाल्नु हो नि त. प्रिमिटिभ निकाल्नु हो नि त. अब यसको प्रिमिटिभ सपोज f of t हेरे माने पहिलाको फंक्सन के हो f of t माने यसलाई इन्टिग्रेट cos को इन्टिग्रेसन जहिले पनि के हुन्छ ए sin that is sin t square आयो सपोज हैन. त्यहाँ t स्क्वायर को पनि डिफरेन्शिएट गर्दा कति आउँछ 2 आउँछ. सो 2 ले डिभाइड गर्छौं हामी. सो त्यस्तो. सो त्यसले हुँदाखेरि गर्दाखेरि चाहिँ पहिला अप्पर लिमिट आयो त्यहाँबाट लोअर लिमिट आयो त्यहाँबाट f dash of x that is माइनस यो f of 0 कसरी 0 को कन्स्टेन्ट कसरी भयो त्यो बुझ्यौं माने f dash of 0 is what 0 त्यही कारण लेखिन. अब f dash of x माने f dash of x को भ्यालु कति छ यो cos of x स्क्वायर कसरी आयो किनकि पहिलाको प्रिमिटिभ के छ माने कसलाई डिफरेन्शिएट गर्दैछौ हामी माने यसलाई इन्टिग्रेट गर्दैछु हैन. यसलाई इन्टिग्रेट गर्दैछु भनेपछि f dash of x कति हुन्छ cos of x स्क्वायर. सो दिस इज हाउ टु. सो अलिकति लजिकल छ बुझ्नु भएन भने म फेरि बुझाइदिन्छु तपाईलाई अगर केहीमा प्रब्लम भने. सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन. बुझ्नु भने पज गर्नुहोस् हाल्नुहोस् भयो. ओके. सो प्लिज म अब रब गरिदिन्दैछु
अब म तपाईहरुलाई अब आजको निम्ति यति नै, किनकि दुईटा मैले अझै गरेँ भने किनकि तपाईहरु गजराङ हुनुहुन्छ होला भनेर अब खिचडी हुन्छ है, त्यसै कारणले मैले नगरेको, किनकि अब चाहिँ लिमिट वाली हिसाब छ। यो जुन चाहिँ हिसाब छ लिमिट वाली 1 to the power क्वेशन फर्स्ट क्वेशन यही रहेछ। So 2 to the power 9 plus 3 to the power 9 dot n to the power 9 whole thing divided by n, माने यो हुन्छ इन्फिनिटी वाली हिसाब। अनि यो पनि बोर्ड एक्जाम्समा यो जहाँ जस्तो म WBJE मा र तपाईको यो बोर्ड एक्जाम्स विशेष गरी एचएस यो सीबीएसई मा पनि देख्दिन म, आईसीएसई मा पनि देख्दिन, आईएससी मा पनि देख्दिन, सरी आईएससी मा पनि देख्दिन, तर पनि यो बोर्ड एक्जाम चाहिँ एचएस को भाइ बहिनीहरुलाई चाहिन्छ। सो त्यसै कारणले अब ज्ञान हो आईएससी कोले पढ्नुस् कि सीबीएसई को, त्यो तपाईको माथि पेन्छ। सो यो गाली च्याप्टर म अहिले गरेँ भने फेरि पहिलाको र अहिलेकोमा फेरि पुरा उयो कन्फ्युज हुनुहुन्छ भनेर यो पार्ट चाहिँ म भोलि तपाईहरुले यो मात्रै पार्ट चाहिँ म भोलि तपाईहरुलाई समक्ष राखिदिनेछु। सो आजको निम्ति यति नै। पढ्दै गर्नुहोस्, कीप ग्राइन्डिङ, कीप लर्निङ एन्ड स्टे सेफ, स्टे होम। धन्यवाद।